जस्तो दलाई लामा उहाँले पनि भगवान बुद्धको धर्म भगवान बुद्ध कहाँ जन्मेको भन्दा थाहा पाउनु भएन छ। उहाँलाई पनि ठुलो नराम्रो लालचना आयो र उहाँले स्वयं आफूले माफ माग्नुभयो, समर्थन गर्नुभयो। मैले गल्ती गरेछु, भगवान बुद्ध नेपालमै जन्मेको हो, बुद्धको धर्ममा कुनै नराम्रो छेदभेद नभएको र कुनै नराम्रो कार्य नगरेको भगवान बुद्धले आफ्नो जन्मदेखि अन्तिमसम्म कुनै हेला हिंसा नगरेको हुनाले भगवान बुद्धको धर्मलाई अहिंसा प्रमुख धर्म भनेर चिनिन्छ र चिनाइएको छ। यो धेरैले नै इन्डियामा जन्मेको बुद्ध भनेर भन्नुहुन्छ, तर म के भन्न चाहन्छु त भन्दा भगवान बुद्ध जन्मिनु भएको खास गरी कपिल वस्तुमा जन्मनु भएको हो। विश्वमा यो आकाशले ढाकेको जति छ भगवान बुद्ध त्यति फिजेर बस्नुभएको छ। भगवान बुद्ध एउटा नेपालको तारा हो भनेर विश्वमा चिन्नुहुन्छ। भगवान बुद्ध भनेको चाहिँ शान्ति क्षेत्रको बुद्ध भएको हुनाले विश्वले नै भगवान बुद्धलाई चिन्नुहुन्छ र विश्वले नै नेपाललाई शान्ति क्षेत्र पनि घोषित गरिदिनु भएको छ भन्दछु। हामी लामाहरू धेरै महायाना हुन्छौँ, वज्रयाना हुन्छौँ, अनि हिनायाना हुन्छौँ, तान्त्रिक यान हुन्छौँ। जसले तान्त्रिक यान गरेको छ त्यस्तोले चाहिँ त्यस्तो कार्य गर्नु सक्छ, अहिले पनि गर्दैछ। पानी पार्ने, असिना टार्ने त्यो कार्य छैन होइन, अहिले पनि त्यो यथावत छ। पानी पार्ने, असिना पार्ने, हटाउने सबै अहिले पनि ती लामाहरूलाई चाहिँ तान्त्रिक र वज्रयाना भनिन्छ। कस्ता व्यक्तिलाई चाहिँ लामा पढ्नको निम्ति अनुमति दिइन्छ? जटिल कुरा गर्नुभयो, लामा हुनु गाह्रो छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक शेयर गरिदिनु होला। लासो प्यापुल्ला सेवारो सेउपखा जोजोलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले चोरले बन्दकी छ्याजलो नमस्कार अनि विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवनजंग विष्ट। आदरणीय दर्शक, आजको विषय खास अनि विशेष रहेको छ यस अर्थमा कि यति बेला भगवान गौतम बुद्ध कहाँ जन्मेका हुन् भन्ने विषयमा कुनै प्रकारको विवाद नभए तापनि यसलाई बौद्ध धर्म मार्गीहरूको एक किसिमको मनस्थितिमा आस्थामा पटक पटक राजनीतिकरण हुने गरेको छ, पटक पटक भौगोलिकरण गरिने गरेको छ। बौद्ध धर्मको आस्थामाथि यसरी राजनीतिकरण गर्नुलाई त्यति सुयुक्ति मानिँदैन। यसलाई अति उयुक्ति भन्दा सम्भवतः फरक नपर्ला। भारतमा जन्मेका हुन्, घरिघरि नेपालमा जन्मेका हुन्, भगवान गौतम बुद्ध भनेर भनिन्छ। यसरी पटक पटक विवाद निकालिरहँदा के बौद्ध मार्गीहरूको चित्त बुझ्छ? आफूलाई हामी नेपाली हौँ भन्छौँ भने हामी हिन्दू, किराँत, अन्य जुनसुकै धर्म माने तापनि हामी आफूलाई बौद्ध मार्गी पनि महसुस गर्छौँ कुनै न कुनै रूपमा, किनकि बौद्ध धर्म हाम्रो धर्मसँग जोडिएको छ। भगवान गौतम बुद्ध हाम्रो आस्थासँग जोडिनु भएको छ, हाम्रो पहिचानसँग जोडिनु भएको छ। आज हामी यसको विषयमा कुरा गर्छौँ। र यस्तै विषयमा कुरा गर्नको लागि यति बेला हामी धरान 8 मा रहेको एउटा गुम्बामा आइपुगेका छौँ। रेलिङछुम गुम्बामा आइपुगेका छौँ र हामी लामा गुरुसँग कुरा गर्नेछौँ। लामा दर्शनको विषयमा रहेर पनि आजको कार्यक्रम तपाईँले हेर्न पाउनुहुनेछ। आजको कार्यक्रम त्यस्तो भाइरल नबन्ला, हामी त्यस्तो अतिरञ्जना पनि गर्दैनौँ, तर गुरुका आशीर्वचनहरू हामी प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ र केही न केही यो अन्तर्वार्ताबाट हामीले प्राप्त गर्छौँ भन्ने विश्वास पनि हामीले राखेका छौँ। आउनुहोस् गुरुलाई स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। यो गुम्बाको नाम ठ्याक्कै भनिदिनुहोस् त। यो रिन्सेन छेलिङ गुम्बाको लामा म हो, सूर्य लामा। र अहिले गणतन्त्र एफएमबाट यहाँ बौद्ध धर्मबारे केही शब्दहरू, धर्मको चाहिँ शब्दहरू भन्नु भन्दाखेरि मैले भन्नुपर्दा, मैले जानेको सम्मलाई भन्नुपर्दा भगवान बुद्ध चाहिँ हाम्रा नेपालकै सिमानामा जन्मेको हुन् र यहाँ के भन्छ त भन्दा हाम्रो नेपालको भूभाग 4 दिशामा बाँडेको हुँदाखेरि
यो तराईमा परेको हुनाले तराई दिशामा परेको हुँदाखेरि यो धेरैले नै इन्डियामा जन्मेको बुद्ध भनेर भन्नुहुन्छ। तर म के भन्न चाहन्छु त भन्दा भगवान बुद्ध जन्मिनु भएको खास गरी कपिलवस्तुमा जन्मिनु भएको हो र कपिलवस्तुमा आजभन्दा 2563-64 वर्ष अगाडि शुद्धोधन राजाको छोरा हुनुहुन्थ्यो। उहाँको नाम सिद्धार्थ गौतम हुनुहुन्थ्यो। जहाँसम्म उहाँले सिद्धार्थ गौतम भएर राजपुत्रमा बस्नु भएर उहाँले अन्तिममा के भन्नुभयो त भन्दा उहाँको ज्ञान उहाँको जन्मको पूर्व फल चाहिँ उहाँले आफूले लिनुभयो र अब के भन्नुहुन्छ भन्दा म धर्मको खोजीमा लाग्नेछु भनेर कपिलवस्तुमा आफ्नो राज त्यागेर उहाँ चाहिँ इन्डियामा चाहिँ जानुभएको हो र इन्डियामा कहाँ पुग्नुभयो भन्दा अब हाम्रा नेपालकै सिमानामा रहेका भनौँ हामी धेरै जस्तो अहिले पनि त्यहाँ गएर हामी ध्यान तपस्या बस्न जाँदैछौँ। त्यहाँलाई सालमा भगवान बुद्धको तपस्या गर्नलाई हामी जानलाई चाहिँ त्यहाँ हामी धेरै जस्तो विश्वकै लामाहरू इन्डियामा चाहिँ आउनुहुन्छ। त्यो ठाउँको नाम हो बुद्ध गया भनेर चिनिन्छ। किन त भन्दा भगवान बुद्धले तपस्या गर्नु भएर ज्ञान प्राप्त गर्नुभएको ठाउँलाई चाहिँ बुद्ध गया भनेर हामी विश्वका बौद्ध धर्म मार्गीहरू अवतारीहरू ठुलो रिम्बोर्छेहरू आएर सालमा भनौँ जनवरी फेब्रुअरीको महिनामा त्यहाँ हामी जहिले पनि पुगेर धर्मको चाहिँ प्रचार गर्ने भगवान बुद्धको जन्म ज्ञान प्राप्त गर्नुभएको ठाउँमा हामी सदा भेल भई यो धर्म प्रचार रहिरहेको छौँ। पक्कै पनि गुरुले यति कुरा बताइसक्नु भएको छ र गुरुले सम्भवतः रेडियो टेलिभिजनबाट पत्र पत्रिकाबाट सुन्नु पनि हुन्छ होला कि भगवान गौतम बुद्धको जन्म नेपालमै भएको कपिलवस्तुमै भएको हो भनेर त्यस्ता ऐतिहासिक तथा धार्मिक प्रमाणहरू पनि छन् जसलाई हामीले सङ्कलन गरेर राखेका पनि छौँ म्युजियममा। यो हुँदाहुँदै पनि जुन भारतले चाहिँ पटक भगवान गौतम बुद्ध घरि भारतमा जन्मेको घरि नेपालमा जन्मेको भनेर आफू खुसी एक किसिमको त्यो धारणा दिने गरेको छ। यस्तो सुन्दा हजुरलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा? यो एउटा यस्तो भयो कि हाम्रो टिबेटियन भाषामा भगवान बुद्ध जन्मेको ठाउँलाई ग्यागर भनेर लेख्नु भएछ। ग्यागर भनेको चाहिँ एउटा हामी मधेस भने जस्तो। मधेस भन्दाखेरि नेपाल त मधेस होइन, नेपाल त भित्री मधेसमा पर्छ भन्ने भावना भयो होला। त्यस कारणले हाम्रो क्षेत्रहरू 4 विकास क्षेत्रमा बाँडेको हुनाले हिमालय प्रदेश, पहाडी प्रदेश, भित्री मधेस, तराईमा भगवान बुद्ध तराईमा जन्मेको भएको हुनाले हुनसक्छ उहाँहरूले हाम्रो भारतमा जन्मेको भन्नु भएको हो भन्ने मलाई लाग्दछ। तर भगवान बुद्ध नेपालमै जन्मिनु हो भएको चाहिँ भन्ने म आग्रह गर्दछु। प्रधानमन्त्री मोदीले एकपटक अन्तर्राष्ट्रिय फोरममा सन् 2014मा हामीले विश्वलाई बुद्ध पनि दिएका छौँ, हामीले युद्ध होइन बुद्ध दिएका छौँ भनेर भगवान गौतम बुद्ध भारतमा जन्मेको उद्घोष गरे। पछि फेरि तपाईँको नेपालको संसदमा आएर फेरि उनले भने कि भगवान गौतम बुद्धको जन्म नेपालमा भएको कपिलवस्तुमै भएको भनेर भनियो। एउटा भौगोलिक रूपमा राजनीतिक रूपमा यसरी धर्मलाई जोड्न मिल्छ? यो एउटा धर्म र राजनीति भनेको धेरै नै अलग हो। जस्तो हामी अहिले धर्मको गुम्बामा आइपुगेका छौँ। हामीले हाम्रो यहाँभित्र आउँदा के भन्नुहुन्छ त भन्ने धर्मगुरुहरूले यो गेट बाहिरसम्म जे गर्दा हुन्छ, तर गेटभित्र पसेपछि हामी जुत्तो खोलेर आएपछि चाहिँ त्यहाँ राजनीतिकहरू त्यहाँ छोडेर आउनु, यहाँ धर्म मात्रै गर्ने स्थल हो भनेको हुनाले भगवान बुद्ध भनेको चाहिँ शान्ति क्षेत्रको बुद्ध भएको हुनाले विश्वले नै भगवान बुद्धलाई चिन्नुहुन्छ र विश्वले नै नेपाललाई शान्ति क्षेत्र पनि घोषित गरिदिनु भएको छ भन्दछु। जसले जे भने तापनि हाम्रो आस्था डगमगाउँदैन। भगवान गौतम बुद्ध कपिलवस्तुमा जन्मेका हुन्, यसमा कुनै प्रकारको दुईमत छैन।
यसमा दुई मत छैन। हाम्रो अहिलेका होइन, हामी 2563 और बुद्ध जयन्ती मनाइसकेको छौँ। अहिले नेपालमै जन्माएको हो भनेर हामी मनाउँदैछौँ भने अरूले कहाँ जन्मेको हो भनेर मनाउँछ होला त भन्दा हामी नेपालमै जन्मेको हो भनेर विश्वले मनाउँदैछ। झन् बुद्ध धर्म मान्ने र बुद्ध धर्मावलम्बीहरू कति छन् त विश्वमा यो आकाशले ढाकेको जति छ भगवान बुद्ध त्यति फिजेर बस्नुभएको छ। भगवान बुद्ध एउटा नेपालको तारा हो भनेर विश्वमा चिन्नुहुन्छ। धर्मको चाहिँ तारा हो, उहाँ ज्योति हो। त्यस कारणले त्यो ज्योति नै हाम्रो बुद्धको चाहिँ ज्ञान हो र विश्वले तारा भनेर चिनाउने भगवान बुद्ध सिद्धार्थ गौतम हो भनेर सबैले चिन्नुहुन्छ। र तिब्बतमा चाहिँ के भन्नुहुन्छ त भन्दा तिब्बतलाई चाहिँ सके थुबा भन्नुहुन्छ। शक्य वंशमा जन्मेको शक्य पुत्र पनि भनिन्छ। शक्य वंशको राजा शुद्धोधनको चाहिँ समयमा जन्मेको उहाँको पुत्र भएको हुनाले उहाँलाई शक्य थुबा भनेर तिब्बतीहरूले चिन्छ भने हामी नेपालीहरू चाहिँ कपिल वस्तु लुम्बिनी हो भनेर हामी चाहिँ चिन्दछौँ। र उहाँको विश्वले नै लुम्बिनीमा असङ्ख्य सङ्ग्रहालयहरू स्थापना गरिसक्नु भएको छ। किन त भन्दा उहाँ उसको ज्ञान विश्वमा पुगेको हुनाले विश्वले आएर नै नेपाललाई शान्ति क्षेत्र मात्रै घोषित होइन, सक्दो योगदानहरू पनि बुद्ध धर्मलाई दिनुभएको छ। विश्वले भन्दै म महान गुरुहरूलाई कर्मीहरूलाई पनि म एउटा भन्दछु चाहन्छु। ठिक छ गुरु, हामी तपाईँबाट आज केही कुरा सिक्न चाहन्छौँ। विशेष गरी यो अन्तर्वार्ता भन्दा पनि एउटा सिकाइको माध्यम बनोस् यो तपाईँ र हाम्रो साक्षात्कार भन्ने मैले विश्वास राखेको छु। अलिकति जुन लामा पढाइको विषयमा कुरा गरौँ। अब यो धर्म र राजनीतिलाई छोडिदिउँ, किनकि भगवान गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरामा कुनै प्रकारको शङ्का रहेन। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ यो विवादको विषय नै होइन, संसारलाई थाहा छ कि भगवान गौतम बुद्ध नेपालमा जन्मेका हुन्, हामी बौद्ध मार्गी हौँ भनेर भनिसक्नु भएको छ। नेपाललाई बौद्ध राष्ट्र भनिरहँदा, बौद्ध धर्मावलम्बीहरूको एउटा चाहिँ आस्थाको केन्द्र भनिरहँदा हामीले बौद्ध धर्मको प्रचार प्रसारका निम्ति अथवा बौद्ध धर्मको भगवान गौतम बुद्धले दिनुभएको त्यो सन्देशलाई विश्वमाझमा प्रवाह गर्नको निम्ति चाहिँ हामीले कस्तो भूमिका खेलेका छौँ जस्तो लाग्छ नि, सरकारबाट र हजुरहरू जस्तो एउटा सद्गुरुहरूबाट। र अहिले हामीले भगवान बुद्धको धर्म सारा विश्वमा फैलोस् भनेर गुम्बामा बाल शिक्षाहरू प्रचार गरिरहेको छौँ। र बाल शिक्षाहरूको लागि धर्म गुरुहरूले नै धेरै आफ्नो खर्चले नै विद्यार्थीहरूलाई पालेर पाठन पोषण गर्दै हुनुहुन्छ। र भनौँ नेपालमा त हामी कम्ती नै छौँ। अब हाम्रो रिन्चेन छेलिङ गुम्बामा अहिले 25 जनासम्मको मात्रै लगायतमा विद्यार्थी रहनु भएको छ। यहाँ 5औं कक्षादेखि 7 कक्षासम्मलाई हामी यहाँ पढाउनेछौँ। र यहाँदेखि फेरि महेश्वर भन्ने ठाउँ इन्डियामै नै हामीले पठाउनु पर्छ। नेपालमा सम्भव छैन उच्च शिक्षाको लागि? उच्च शिक्षाको लागि नेपालमा त्यति सम्भव नभएको। किनभने यो पाठशाला खुलेको छैन अहिलेसम्म। पाठशाला खुले पनि निःशुल्क चाहिँ नभएको, असाध्यै महँगो छ, असाध्यै महँगो। त्यस कारणले निःशुल्क चाहिँ अहिले इन्डियामा नै ठुलो गुरुहरूले ठुलो स्कुल खोलेर नानीहरू पढाउने सबै छ। र यहाँ गुम्बाको पनि पहिलाका पाठन पुस्तकहरूलाई 2-4 जनाले गएर उहाँहरूले पनि अब 1-2 सालमा भनौँ लोबेन भन्छ। लोबेन भनेको चाहिँ हाम्रा लामाबाट लोबेन भनेको चाहिँ यता हामी शिक्षक भएर आउँदै हुनुहुन्छ। शिक्षक गुरुहरू उहाँ हामीले तालिम गर्दै गराउँछौँ। अहिलेको शिक्षक गुरु यहाँ 2टा हुनुहुन्छ। यहाँ भोटाङबाट आएर हामीलाई पढाउँदै हुनुहुन्छ। भोटाङको 2टा गुरुहरू हुनुहुन्छ अहिले लोबेनहरू, उहाँले नानीहरूले पढाउने। हामी बुढा मान्छे भनेको हिजोको पोट शिक्षा पढेको। मैले तपाईँलाई भन्छु होला मैले स्कुल पढ्नु पाएन। पोट शिक्षा भने बुझ्नुभयो होला, बुढो पाठहरूसँग सिकेर म लामो भएको। अहिलेको केटाहरूले त अहिले एकदम तलैबाट पढेर उनीहरू धेरै नै बुद्धिजीवी हुनसक्छ। र आजको भन्दाखेरि यो गुम्बा स्थापना गरेको 2045 सालदेखि हो भने अहिले 2077 सालमा आउँदाखेरि यसले कतिसम्म चाहिँ तपाईँहरूको आँखामा देख्ने चाहिँ भयो त भन्दा हिजो
2045 सालमा गुम्बा बनाउँछु भन्दा धारानमा गुम्बाको नाम थिएन, मात्रै बिहार एउटा त्यहाँ माथि हुनु थियो। यहाँ 8 नम्बरमा बिहार थियो। बिहारमा चाहिँ के त भन्दा लामा पढाउनु हुन्न थियो, पाली भाषाबाट पढाइन्थ्यो। त्यस्तै अहिले मैले भन्दाखेरि हामी लामा भगवान बुद्धको धर्म कति भाषामा पढिन्छ भन्दाखेरि पालीमा पहिला, दोस्रो संस्कृतिमा, अहिले हामी टिबिटेनमा पढाइँदैछौँ। यो टिबिटेन भाषा अब टिबिटेनदेखि पनि नभएर अब इङ्ग्लिसलाई पनि हामी पुरा पढाउँदै लाँदैछौँ। अब चारै भाषा अबको बालक बालिकाले चाहिँ पढ्नु पाउनेछ। यहाँ पनि चारै भाषा पढाउने गुरुहरू आएर अहिले शिक्षक दीक्षा भइरहेको छ। यो टिबेटियन भाषाबाट पढ्नेलाई चाहिँ विशेष गरी हामीले लामा गुरु भनेर भनियो। त्यस्तै गरी बिहारमा बसेर जसले पढ्नुहुन्छ उहाँहरूलाई चाहिँ भन्ते भनेर चाहिँ हामी उद्घोष गर्छौँ, त्यसरी चिन्छौँ होइन जो। अनि यो चाहिँ अब लामा र भन्तेको फरक चाहिँ केही होइन। यो चाहिँ लामा भनेको टिबेटियन भाषाबाट, भन्ते भनेको चाहिँ पालीबाट, पाली हो। जस्तो अब त्यसो हुनाले पाली पढाउनुको लागि त सजिलै छ, त्यो हामी तपाईँले पढ्नु सक्नुहुन्छ। त्यो अलिअलि केही मात्रै फरक हो, नेपाली पढ्नेले पाली पढ्न सकिहाल्छ, तर टिबेटियन चाहिँ पढ्न सकिँदैन, गाह्रो। बौद्ध परिधि शिक्षा पाली चाहिँ मैले पनि पढेको हो, तपाईँको 3 कक्षासम्म पढेर पछि बिचमा त्यसलाई निरन्तरता दिन सकिएन। तर यो जुन लामा भाषा, जुन टिबेटियन भाषाबाट जुन हजुरहरू यसरी लामा गुरु उत्पादन हुनुहुन्छ, अहिले यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ होइन, यसको मापदण्ड के छ? कति वर्ष पुगेपछि चाहिँ कस्ता व्यक्तिलाई चाहिँ लामा पढ्नको निम्ति अनुमति दिइन्छ? र यो तपाईँले एकदम जटिल कुरा गर्नुभयो। धेरैले आफ्नो बच्चा पढाउन पनि चाहनुहुन्छ होला, सोच बनाइराख्नु भएको होला, उहाँहरूलाई काम लागोस्। जटिल कुरा गर्नुभयो। लामा हुनु गाह्रो छ। लामा कम भनेको 21 वर्ष पढ्नुपर्छ। 21 वर्ष निरन्तर पढ्नुपर्छ। त्यतिखेर लामोको उमेर झन्नै 35 वर्षको हुनुपर्छ। 35 वर्ष पुग्नु पर्यो भने, 35 वर्ष पुगेको लामा हो भने बल्ल उसलाई चाहिँ अब लामा भनेर गुरुले देश भ्रमण पठाउने, शिक्षा दीक्षा दिनु पठाउने र अब यस्तै प्रचार गर्नु पठाउने देशहरू। जस्तो अब अहिले यहाँ हामी यहाँ छौँ, नानीहरू कहीँ घुमेको छैन, हुन म पनि साह्रै धेरै गएको छैन, र पनि उहाँ त्यस्तो राम्रो गुरुहरू भइसकेपछि चाहिँ सबै देशलाई घुम्न पाउने बनाउनुहुन्छ। जस्तो अब जहाँ भन्यो त्यही जानु पाउने नै हुनाले अनि बुद्ध धर्मको चाहिँ मार्गमा के छ, घुम्नलाई जानलाई कुनै देशले पनि रोकथाम नगर्ने, यो चाहिँ भगवान बुद्धको महान ज्ञानको गुण हो। सबैले नै लामालाई चाहिँ जहाँ देशमा जाँदाखेरि पनि लामा हुनुहुन्छ भनेर मान्यता गर्ने, र लामा मात्रै भएर पनि पढेर हुँ। तर रिम्बुर्छे भनेको चाहिँ सुन्नुभएको होला, अवतारी सुनेको, यसको विषयमा अझ क्लियर गरिदिनुहोस् न। अवतारी भनेको चाहिँ हो, अवतारी कसरी आउँछ त भनेर धेरैले नै गुनासो गर्नुभयो। अवतारी हुनुको लागि अहिलेको समयमा जसले राम्रो शिक्षा दीक्षा पढेर सबै देशलाई चाहिँ शुभकामनाहरू दिएर आफू निर्दोष रहेर, निर्दोष भगवान बुद्धलाई नै हामी निर्दोष भन्छौँ। टिबेटियन भाषामा क्योन भनेको चाहिँ एकदम निर्दोषी भगवान बुद्ध भएको हुनाले विश्वले मान्नु भएको। बुद्धको धर्ममा कुनै नराम्रो भेद नभएको र कुनै नराम्रो कार्य नगरेको भगवान बुद्धले आफ्नो जन्मदेखि अन्तिमसम्म कुनै हेला हिंसा नगरेको हुनाले भगवान बुद्धको धर्मलाई अहिंसा प्रमुख धर्म भनेर चिनिन्छ र चिनाइएको छ। गुरु, आम समाजमा यति बेला जसले हाम्रो यो सांसारिक जीवन बाँचिरहेका छन्, नास्तिक भएर हिँडिरहेका छन्, उहाँहरूले फेसबुकमा, पत्र पत्रिकामा, चौतारामा बसेर चिया गफ गर्दा जुन बाहिर एक किसिमको त्यो जिज्ञासाहरू उत्पन्न हुन्छन् नि, त्यस्ता जिज्ञासाहरू म हजुरलाई राख्छु। हजुरले चाहिँ यसलाई समाधान गर्ने प्रयत्न गरिदिनु होला है। के भनिन्छ भने बाहिरतिर चाहिँ लामा गुरुहरूले चाहिँ अर्को ठाउँमा जन्म पनि लिन्छन्, लामा गुरुहरू कहिले पनि मर्दैनन् भनेर यो भाषा चाहिँ बाहिर प्रयोग गरिन्छ होइन, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न। लामा भएर मर्दैन भन्नु हुँदैन। भगवान बुद्धले के भन्नुभयो त भन्दा हो, भगवान बुद्ध चाहिँ खास गरी उहाँ नमर्ने चोला पाउनु भएको थियो ल है। हामी चाहिँ होइन, बुद्धले चाहिँ मर्नु नपर्ने एकदम पाउनु भएको।
तर भगवान बुद्धले के भन्नुभएको छ, मनुष्यहरूलाई त मैले मरेर देखाउनु पर्छ भनेर भगवान बुद्ध निर्माण हुनुभएको। आपसे आप निर्माण, आफ्नो आत्मालाई आफैले नै पठाउनु भएको हुनाले भगवान बुद्ध कुनै बिमारी भएर रोगी भएर जानु भएको होइन। गुरु, यो 11औं अवतार 21 अवतार भनेर भनिन्छन्, यो चाहिँ कि 11 पटक जन्मेको अथवा यो चाहिँ 21 ठाउँमा जन्मेको भन्ने हो कि के हो? बाहिर हामीलाई बुझाइदिनुहोस् न। हो, यो चाहिँ अवतार भनेको चाहिँ के रहेछ त भन्दाखेरि, अब अरूले भन्दाखेरि त्यति पत्ता लगाउँदैन होला। अब देशमा चलेकोलाई नै भनौँ छौँ, जस्तो दलाई लामा चाहिँ टिबेटमा उहाँ 14 खेप नै जन्मेर आउनुभएको, 14 अवतार भनेर उहाँको नाममा सुनिन्छ। तर उहाँले पनि भगवान बुद्धको धर्म, भगवान बुद्ध कहाँ जन्मेको भन्दा थाहा पाउनु भएन छ। इन्डिया भन्नुभयो। पोहोर परार उहाँलाई पनि ठुलो नराम्रो लालचना आयो र उहाँले स्वयं आफूले माफ माग्नुभयो। सरी, मैले गल्ती गरेँ भनेर माफ माग्नुभयो भने भगवान बुद्ध धर्मको उहाँले किन थाहा पाउनु? मैले ग्यागर भनेर लेखेको छ, ग्यागर भनेको त मुङलान हो म जन्मेको भन्यो नि त। त्यस कारणले उहाँले पनि ग्यागर चाहिँ उहाँले पढेको छ नि टिबेटनमा। त यहाँ त हाम्रो जस्तो तराई भने त पढेन, थाहा पाउनु भएन। त्यस हुनाले उहाँले तराई भन्नुपर्नेमा चाहिँ अनि इन्डिया भनेर लगाइदिनु भएको हुनाले उहाँलाई पनि हामीले सबैले धेरै गुनासो गरेछौँ। पछि उहाँले आफैले नै समर्थन गर्नुभयो, मैले गल्ती गरेछु, भगवान बुद्ध नेपालमै जन्मेको हो, म 14औं अवतार टिबेटमा फर्केर आएको र अब मेरो अवतार म देश छोडेर आएँ। मेरो अब छोडेर आउँदा मेरो अवतार अब आउनलाई गाह्रो छ भन्नुभएको छ। तर हामी के भन्छौँ, तपाईँ अहिले नजाइदिनु, तपाईँ फेरि आउनुहोस्, तपाईँ जस्तो गुरु आएर धर्म यस चाहिँ शुद्ध भूमिलाई आज शुद्ध गराइदिनुहोस्, तपाईँले गर्नुभएको धर्मलाई आज स्वीकृति गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ भनेर अझै तपाईँ अर्को अवतार 15 अवतार पनि आउनुपर्छ भनेर हामी लामाहरू उहाँलाई अझै प्रार्थना गरिरहेको छौँ। भने अवतार कसरी आउँछ भन्दा राम्रो काम गरे राम्रो फल पाउने, नराम्रो काम गरे नराम्रो फल। जसले राम्रो कर्म गर्यो उसको राम्रो फल हुन्छ, फेरि उसले अर्को अवतार ल्याउँछ। अब तपाईँ र मैको भनौँ, तपाईँले राम्रो कर्म गर्नुहोस्, भगवान बुद्धको चाहिँ सेवा सत्कार गर्नुहोस् र पछिल्लो जुनीमा यो गरेको पुण्य अहिले पाउने होइन, अहिले अरूको अगाडि देखाउने, पछिल्लो जुनीमा अवश्य पनि एउटा अवतार भएर जन्मिनु हुनुहुन्छ। तपाईँ पनि जन्मिनुहुन्छ, म पनि जन्मिन्छु। यति हो खाचोत भनेको, बोली फुट्दैन अरे। अवतार त हुन्छौँ हामी, तर बोली फुट्नु सक्दैन भने त्यो जुन अवतार हो उहाँको चाहिँ बोली फुट्ने हुन्छ। जस्तो म गएँ, अब मेरै भनौँ, म गएँ, अब बुढो भएँ, म अहिले 75 वर्ष पुगेँ। अब 10 वर्षपछि म गएँ भने म 11 वर्षपछि मेरो अवतार आयो भने म रिन्छेन छोलिङ गुम्बाको लामा हुँ भने तपाईँ के भन्छ? पत्याउनु पर्यो। पत्याउनुहुन्छ? पत्याउन्न। म आफ्नै कुराहरू म राखेर जान्छु, तपाईँलाई भनेको छु। त्यस कारणले म रिन्छेन छोलिङमा गुम्बामा एउटा लामा, म लामा पनि प्रमुख होइन, उपप्रमुख हो अहिले पनि। म तपाईँलाई ढाँट्दैन, पण म अर्को बुढा छ मभन्दा। हुनाले ऊ यही नै हो। तपाईँले प्रश्न गर्नको लागि मेरो अवतार आयो भने अनि तपाईँले भन्नुहुन्छ हो फल्ना लामा अवतार आउनु भएछ, हो यस्तै नै शुभ काम गरेकोले शुभ फल पाइन्छ। र यो शुभ फल पाउनुको लागि नै हामीले धर्म गर्दा र कुनै प्राणीलाई हिंसा नगर्नु र काटमार नगर्नु भन्ने भगवान बुद्धको महान बानी र यही बानीलाई नै हामीले सँगालेर ल्याएर अहिले सारा बुद्ध धर्म प्रेमीहरूले चाहिँ काटमारबाट चाहिँ वञ्चित हुनुभएको छ र हामी कुनै पूजा पाठमा पनि काटमार गर्ने छैनौँ र बस खानु पनि नखानु पर्ने, खानु हुँदैन भनेर लेख्नु भएको छ। खानु पऱ्यो भने पनि त्यसलाई 3 दिन पुत सडिसकेर हामीले सेवन गर्दाखेरि सब्जीको रूपमा हुन्छ भने 3 दिन पछाडि भयो। त्यो हाम्रो आत्माले छोड्नुपर्छ अरे, किन नखाएको त भन्दा एउटा प्राणीहरूको आत्मा चाहिँ 24 घन्टा रहन्छ भनेछ। एउटा जुनै प्राणीहरू मऱ्यो नि त 24 घन्टासम्म उसको एक ठाउँ बसिरहेको हुन्छ अरे, उसको विज्ञानले पनि लगभग प्रमाणित गरिदिइसकेको छ। त्यसमा 24 घन्टासम्म बस्छ। त्यो 24 घन्टा काटेपछि बल्ल उसको आत्माले छोड्यो, काम लाग्छ 24 घन्टाभित्रमा। सिनु भयो।
त्यसलाई हामीले सेवन गर्दा कुनै नोक्सान हुँदैन भनेर लामाहरूले लिनु त लिनुहुन्छ, तर सबैले होइन, कोहीले नभए धेरै जस्तोले सेवन गर्नुहुन्न। कस्ता लामाले चाहिँ लिनुहुन्छ? जस्तै मरेको चाहिँ मानिसको यसलाई चाहिँ चलनचल्तीको भाषामा भन्नुपर्दा लासका केही अङ्गहरू चाहिँ तपाईँको सेवन गर्ने अथवा खाने भन्ने पनि सुनिन्छ कहिलेकाहीँ दाह सत्कारको समयमा। त्यो चाहिँ कस्ता लामाहरूलाई अनुमति छ गुरु? त्यो त अब एउटा के छ त भन्दा अब तपाईँले चाहिँ धेरै कठिनाइ शब्द हो यो, ध्यान तपस्या नबसेकोलाई अलिक आउँदैन पनि, यो मिजाउन गाह्रो हुन्छ। र ध्यान तपस्यामा के भन्छ भने यो मान्छेको अङ्ग होस्, प्राणीको अङ्ग होस्, एउटा यो अङ्गलाई हामीले बाँड्दै जानुपर्छ अरे, बाँडेर जानुपर्छ। झन् त लगेर जलाउँछौँ नि, तर लामा धर्ममा पढ्दै हिँड्दा चाहिँ उसलाई बाटोमै बाँडिसक्नु पर्ने। के खानु मन चाहन्छ रोजा खाँदै कसले खानेहरू हुन्छ नि, होइन धेरै हुन्छ नि, त्यस्तोलाई चाहिँ लामाले पढ्दै दिँदै जानुपर्छ। मृत शरीर समेत काम लागोस्, मृतको शरीरलाई काम लागोस् भनेर त्यो चाइनातिर गिद्धलाई दिन्छ होइन? त्यो चाहिँ के छ भन्दा त्यो यहाँ चाहिँ अलिक सम्भव भएन। यहाँ चाहिँ किन भन्दा कानुनले पनि दिँदैन, नभए त्यहाँ प्राणीहरूलाई त्यो 24 घन्टा पछि के गर्ने त भनेर हुन्छ गर्दाखेरि त्यो ची हेर्ने भन्छ। ची भनेको चाहिँ उसको पूर्व जन्म कस्तो ठाउँमा जन्म भयो, के कुन चाहिँ जन्म भयो भन्दाखेरि 5वटा चिजमा जन्म हुन्छौँ हामी। त्यो 5वटा मैले भनिहाल्नु पऱ्यो। एउटा माटोमा जन्म हुने हुन्छ, एउटा फलामको शरीर भएर जन्मे हुनुहुन्छ, एउटा पानी भएर जन्मेको हुन्छ, एउटा मैले भने आगो भएर जन्मेको हुन्छ, पञ्चतत्व भएर जन्मेको हुन्छ। हाम्रो शरीरमा पञ्चतत्वले बनेको हुनाले पृथ्वी जल आकाश वायु अग्नि तेज त्यस्तो भने त्यो कुनले चाहिँ दिने त? अब त्यो पञ्चतत्वमा आफ्नो शरीर कुन हो त भन्दा राम्रो हेऱ्यो भने चाहिँ अनि च्याख्खाम फलाममा पऱ्यो भने चाहिँ अनि उसलाई काटेर दिनु भन्छ। यो त प्रकृतिसँग जोडिएको कुरा रहेछ नि। आगोमा पऱ्यो भने चाहिँ उसले आगो दिने हो। हामीले के हाम्रो शरीरलाई के गर्ने, आगोमा पऱ्यो भने आगो दिने, र पानीमा पऱ्यो भने हामीले खोलामै बगाउने भन्ने हुन्छ। ल अब यो तपाईँले मलाई सोधिहाल्नुभयो। जस्तै तपाईँको मेरो शरीरमा पनि यिनै जुन तपाईँले हाम्रो शरीरमा जे छ यही 5वटा तत्त्वहरू छन्, यही छ, हामी यही छ। तर हामी कुन तत्त्वको चाहिँ पऱ्यौँ? म आगोको तत्त्व परेँ। तपाईँ कति साले भयो? म 50 सालको। के महिनाको? चैत 51को भएछ। तपाईँ दाउराको तत्त्व पर्नुभयो। दाउराको तत्त्व भयो। दाउरा भएको हुनाले दाउरालाई चाहिँ के भन्छ, सिङ्खाम भन्छ। तपाईँ कुकुर बर्खको पर्यो। कुकुरलाई बढी माया गर्छ। त्यो तपाईँलाई त्यो फाप्ने साथीहरू पनि यस्तै हो। यो साथी तपाईँको लागि उत्तम साथी हो, तपाईँले कसैले पनि टोक्दैन। जस्तै टोक्ने आए पनि यसो गरेपछि चिन्छ कुकुरले, माया गर्छ भनेर हामी त्यसलाई चाहिँ ची हेर्छौँ। जोखाना हेर्ने बेलामा तपाईँको हेऱ्यो भने मैले तपाईँको अलिकति भनिदिइहालेँ भनेर, अनि हामी त्यो मृतकको शरीरले खेरो नजाओस् भनेर विभिन्न प्रकारले यी 5वटा तरिकामा एक तरिकाले चाहिँ हामी संस्कार गर्नेछौँ। ठिक छ आदरणीय दर्शकबिन, उहाँले अघि नै भनिसक्नुभयो लामा गुरुले कि म 75 वर्षको पुगिसकेँ र मैले प्रौढ शिक्षाबाट जुन लामा शिक्षा हासिल गरेको छु। अहिलेसम्म गरिएका यी अन्तर्वार्ताहरू साँच्चै नै स्वतस्फूर्त रूपमा सफा मनबाट निस्किएका शब्दहरू हुन्। शब्द ठुलो कुरा हुँदैन, वाक्यांश र नियत चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। यसर्थ हामीले अहिलेसम्म गरिएका यी शब्द संवादहरूमा कुनै शब्द यदि तपाईँको जो इच्छाभन्दा विपरीत हुन गएको छ भने यसलाई तपाईँले विवादको रूपमा बाहिर नल्याउनु होला, किनकि हामी बौद्ध धर्मलाई, बौद्ध मार्गीलाई कहिल्यै पनि विवादमा ल्याउने, त्यो अतिरञ्जना गर्ने हामी गर्दैनौँ। हामी अन्तर्वार्ता थोरैले हेरे पनि हामीलाई केही फरक पर्दैन, तर जतिले हेर्नुहुन्छ यसलाई पुरा हेरिदिनु होला। अन्तर्वार्तामा तपाईँले खोजेका ठोस कुराहरू एकैपटक आउँदैनन्, किनकि हाम्रा अग्रजहरू उहाँले अघि नै भनिसक्नु भएको छ, प्रौढ शिक्षाबाट दीक्षित भएको हुँदा उहाँहरूको शब्दमा भन्दा उहाँहरूको भाव आशयलाई हामीले उहाँले भन्न खोजेको कुरा के हो भनेर सकारात्मक सोचका साथ ग्रहण गऱ्यौँ भने साँच्चीकै आनन्द हुन्छ। आनन्द यति बेला हामीलाई यो गुम्बामा बस्दा पनि महसुस भइरहेको छ। तपाईँलाई ढाँटेर बालुवाको महल एकैछिन हामीलाई बनाउनु छैन। यसर्थ साँच्चै नै बौद्ध गुम्बा, त्यस्तै गरी मन्दिर, बिहार जहाँ बस्दा पनि आनन्द मिल्छ। एकले अर्काको धर्मलाई वास्तवमै हृदयबाट नै सम्मान गरियो भने मात्र त्यहाँ मानवताको आफ्नो आभास हुन्छ, मानवताको सङ्केत हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। गुरुसँग गर्नुपर्ने धेरै कुराहरू छन्,
बिस्तारै बुझ्नुपर्ने हुन्छन्। कतिपय कुराहरू एकै झड्कामा नआउन पनि सक्छन्। त्यही कुरालाई घुमी फिरी रुमझटार एउटै विषयमा साक्षात्कार भने जस्तै लामो समयसम्म कुरा गर्नुपर्ने पनि हुनसक्छ। तर आज मैले त्यस्ता विषयवस्तु चाहिँ बाहिर ल्याउने प्रयत्न गरेको छु जो आम जनमानसमा एउटा प्रश्नको रूपमा मात्र रहेको छ, जवाफ आएको छैन। त्यस्तै गरी अब म अर्को त्यस्तै एउटा प्रश्न सोध्न गइरहेको छु। गुरु, अब अर्को एउटा मैले बच्चादेखि सुनेको, विशेष गरी पूर्वको भोजपुर, खोटाङ लगायत अन्य क्षेत्रतर्फ चाहिँ सङ्केत गरेर भनिन्छ, जहाँ लामा गुरुहरूले पानी पार्ने काम गर्नुहुन्थ्यो चाहिँ तत्कालीन समयमा अजिङ्गरलाई चट्याङले हानेर मारेको भन्ने किसिमका कुराहरू पनि सुनिन्छन् कि यसको विषयमा ठ्याक्कै अलिकति बताइदिनुहोस् न। आज सोध्ने अवसर पाएको छु मैले। र तपाईँले यो अब बुद्ध धर्मभित्र यानहरू 4 यानमा बाँडेको छु होइन। यानहरू हो यो चाहिँ एकदम नेपालीमा पनि भनिदिनुहोस् मिल्छ भने, र त्यसलाई टिबेटियन भाषामा भनिदिनु भन्दाखेरि हामी लामाहरू धेरै महायाना हुन्छौँ, वज्रयाना हुन्छौँ, अनि हिनायाना हुन्छौँ, तान्त्रिक यान हुन्छौँ। जसले तान्त्रिक यान गरेको छ त्यस्तोले चाहिँ त्यस्तो कार्य गर्नु सक्छ, अहिले पनि गर्दैछ। पानी पार्ने, असिना टार्ने त्यो कार्य छैन होइन, अहिले पनि त्यो यथावत छ। र यहाँ नेपालमा धरानतिर त हामीले त्यति जरुर पर्दैन। कोही बेला परिगयो भने मलाई साँच्ची नै आज पानी आयो बाजे छिटो हटाऊ, मलाई अझै भन्दैछ लामा केटाहरूले, यो बाजेले हटाउँछ पानी, नभए पानीले अब दुःख दिने भयो भन्ने मलाई अझै मेरो नाता नातिहरू लामाहरूले विश्वास गर्छौँ। अरूले चाहिँ सक्दैन, मेरो बाजेले त अवश्य सक्छ भनेर भन्नुभयो भने हाम्रै लामाहरू पाहाडमा हुनुहुन्छ। तपाईँले भने जस्तो अहिले मानापाती खाँदै हुनुहुन्छ। मानापाती भनेको घरै पछि एक पाती दिनुहुन्छ, किनभने त्यो रुङ्नु पऱ्यो नि त, धान रुङ्नु पऱ्यो, संरक्षण गरेको बापत सालमा एक भूमिपाती भनेर चढाउने त्यो साँच्ची हो र होइन भन्नु हुँदैन। त्यो अहिले पनि यथावत छ। पानी पार्ने, असिना पार्ने, हटाउने सबै अहिले पनि ती लामाहरूले चाहिँ तान्त्रिक र वज्रयाना भनिन्छ। ठ्याक्कै तपाईँले यो भनिरहँदा बुझ्नुपर्ने कुरा के छ भने आदरणीय दर्शकबिन, जसरी हाम्रो ज्योतिषहरू हुनुहुन्छ, जोगीहरू हुनुहुन्छ, तपाईँको हिन्दू शास्त्र अनुसारका जति पनि धामीहरू हुनुहुन्छ, कतिपय तान्त्रिक जोगी भनेर चिनिन्छन्, कतिपय शास्त्रीय जोगी भनेर चिनिन्छन्। त्यसरी नै तपाईँको हाम्रो यो लामा दर्शनमा पनि प्रकारहरू छुट्टा छुट्टै हुने गर्दछन् भनेर उहाँले भन्नुभयो, होइन त गुरु? हजुर। र अहिले धेरै जस्तो अर्को कुरा मैले के पनि सुनेको छु भने तपाईँको हिन्दू दर्शनमा पनि र लामा बौद्ध दर्शनमा के भनिन्छ भने यसरी प्रकृतिलाई मिच्नु हुँदैन। प्रकृतिले त्यो पानी पार्न दिएको शक्ति, त्यो चट्याङ रोक्न अथवा पार्न दिएको शक्तिलाई मिसयुज गर्नु हुँदैन, गलत रूपमा प्रयोग गर्नु हुँदैन। जे हुन्छ प्रकृतिमा हुन दिनुपर्छ भन्ने पनि एउटा सिद्धान्त हुँदो रहेछ, होइन? नत्र पाप लाग्छ भनिँदो रहेछ नि। यो चाहिँ अब अहिले तपाईँले पनि धेरै सुन्नै भएको रहेछ, त्यस कारणले यो कार्य गर्नु त हुँदैन भने यो, किनभने एक पहिला आवश्यकता थियो त्यति बेला गरियो त। अहिले चाहिँ हामी के भन्छौँ भने एक ठाउँको अन्न बाँच्यो भने अर्को ठाउँको अन्न त फेरि खेरो जान्छ नि। त्यो असिना त यहाँ तार्यो, त्यो असिना त अर्को ठाउँ झरिहाल्छ। त्यस कारणले त्यो कार्य नगर्नु भनेर त्यो असिनाले के गर्ने त भने अबको तान्त्रिक गुरुहरूले यसलाई पानी बनाउनु पर्छ भनेर पानी बनाउने शक्ति पनि उहाँले लिनुभएको। असिनालाई पानी पारेपछि बिगारेन नि, हावा हुन्डीले पनि एकदम रोक्ने शक्ति चाहिँ हिजो गुरुहरूमा थियो। उहाँलाई चाहिँ नामहरू भन्छ, नाक्पा लामा भन्छ, तान्त्रिक गुरुमा चाहिँ नाक्पा भन्छ। नाक्पा भनेको चाहिँ तान्त्रिक टिबेटियन भाषामा। र हामी पनि त्यस्तो तान्त्रिक गुरुहरू पनि कोही बेला हामीले नभई हुँदैन। कोही बेला यस्तै मर्नेहरूको ची हेर्ने भन्छ, मर्ने त मर्यो, अब यो कहाँ गयो, कतापट्टि गयो भन्दा त फेरि उहाँलाई नै खोज्नु पर्छ। अनि उहाँले ची हेर्दाखेरि ला फल्ना चाहिँ यति सालको मान्छे मरेको, ऊ चाहिँ अर्को चोला चाहिँ पूर्व दिशामा अथवा कस्तोमा जन्म हुन्छ, कोही कुकुर भएर जन्मिने, कोही अब मनुष्य भएर जन्मिने, त्यस्तो खालको चाहिँ उहाँले जोखाना हेरिदिनुपर्छ। त्यो अहिले चाहिँ पनि लामाहरूलाई त्यो छँदैछ। र मरेर गइसकेपछि 49 दिन पुगेपछि ऊ अब के चोला लिन्छ त? अघि तपाईँले भनेको अवतार कुन लिन्छ भन्दाखेरि अनि त्यतिखेर हेर्दा
पूर्व पश्चिम पनि छुट्याएर फल्ना दिशामा जन्मिने छ फल्ना भनेर भविष्यवाणी गरेको हुन्छ र पछि जन्मिने त्यो अवतार लिने व्यक्तिले पनि बच्चा अवस्थामै म यसरी आएको छु भनेर चाहिँ उसले बतायो भने चाहिँ त्यो मेल खायो भने चाहिँ अनि चाहिँ भयो त्यस हुनाले त्यो मेल खानुपर्छ तर रिम्बोर्से भने नि त अवतारी भएर आयो भने चाहिँ मेल खान्छ नभए अरूले त बोली फुट्दैन अरे क्या अब हामी लामा नभएकोले चाहिँ बोली फुट्नु सक्दैन अरे अवतार त लियो तोरी बोली फुटेन भने के हुन्छ फल्ना ठाउँ जन्मेको भन्नु सकेन अन्त ऊ अवतारी हामी जम्मै एक अवतारै लिएर आएको तपाईँ भन्छु होला आमा बाबुले जन्म दिएको नसोध्नु पूर्व जन्ममा राम्रो कर्म गरेको हुनाले त्यो हावा जस्तो भएर उडेर आएर त्यो आमाको चाहिँ बाबुको चाहिँ कोखमा हामी आइपुग्छौँ भने नभए जहिले तहिले भेट हुँदैन आमा बाबु नि भेट हुन गाह्रो छ कहाँको मान्छे कुन ठाउँमा कसरी मेल हुन्छ त्यो एउटा ठुलो चाहिँ सम्झौट हो पूर्व जन्मको चाहिँ फलै हो भेट भएर राम्रो कर्म गर्नुलाई भनेर अनि हामी त्यसरी नै बुद्ध धर्मभित्र लामालाई सोध्ने गर्दछ सबै झिन्दाहरू भन्छौँ झिन्दा भनेको चाहिँ जस्तो उपासक उपासिकाहरूले चाहिँ धेरै सोध्नुहुन्छ यो उपासक उपासिका अहिले थुप्रो छ हाम्रोमा उहाँहरूले चाहिँ त्यो कुराहरू सोध्नु सक्नु किन उहाँलाई अलिक ज्ञान थाहा छ र सोध्छ त नहुनेले त सोध्दैन यस कारणले अनि यस्तोतिर छ भनेपछि अनि त्यो चाहिँ कस्तो जन्म लिएर आउँछ त भन्दा यो ग्याल्सेन्सी भन्छ यो यहाँ बा यस्तै भएर जन्मिन्छ कि भगवान् भएर भनेर धेरै जस्तो चाहिँ यस्तो ग्याल्सेन्सी भएर जन्मियो भने चाहिँ अटल हुनुहुन्छ अरे मर्नु पर्दैन फेरि अजम्बरी भए जस्तै भगवानै भएर गएपछि भगवान् बुद्ध जस्तै भएर गयो भने चाहिँ अब निर्माण भयो भने चाहिँ हामी फेरि आइरहनु पर्दैन त्यस कारणले दुईवटा कुरा निर्माण हुनु जस्तो ठुलो पाइएन निर्माण नभए पनि अर्को चोला पाउनु चाहिँ अनिवार्य सक्छौँ अनिवार्य हुन्छ हाम्रो प्राणले हामीले एउटा ठाउँमा गएर जन्म लिन्छौँ यो त्यसै खेर जाँदैन तपाईँ अहिले यतिको छ भने अर्को चोला लिँदाखेरि अझ ठुलो विद्वानको चाहिँ कोखमा जन्मिने चाहिँ हाम्रो ज्ञान हो यो तपाईँले गर्नुभएको प्रचार र मैले पनि लामा भएर मैले त्यही कुराहरू राख्दैछु ढिम्बर्सेहरू भएर नजन्मे पनि हामी अर्को जन्ममा राम्रो सुख ठाउँमा जन्मेर दुःखबाट मुक्त भएको ठाउँमा जहाँ बसे पनि जहाँ जन्मे पनि खाना लाउना दौलत भएको ठाउँमा चाहिँ जन्म होस् भनेर नै भगवान् बुद्धको छ अनि ढिम्बर्सेहरूको बानी त्यस्तो हुनुहुन्छ र आदरणीय दर्शकबिन मैले यहाँ भाषा संवाद मैले प्रयोग गरिरहँदा मैले गरिएका शब्दहरू विशेष गरी आम तपाईको सांसारिक जीवनमा प्रयोग गरिने किसिमका शब्दहरू छन् यसर्थ लामा गुरुहरूले प्रयोग गर्नुपर्ने शब्दहरू मैले यहाँ चाहिँ प्रश्नमा सोध्न नसकेकोमा म बडो क्षमा प्रार्थी पनि छु र विवाद नजिकौँ यो अन्तर्वार्ता म फेरि पनि भन्न चाहन्छु यहाँ भन्ने ठाउँहरू धेरै छन् जस्तै उसो भए बाढी किन नरोकेको पानी किन नपारेको मौसम विज्ञान विभाग किन चाहिन्थ्यो र अगाडि नै पूर्व अनुमान गर्नु पर्थ्यो नि त भनेर त्यस्तो किसिमको छोटो तवरले प्रश्न गर्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ त्यस्ता प्रश्नहरू कृपया नगर्नुहोला जुनसुकै धर्ममा पनि यसरी भविष्यवाणी भन्ने कुरा हुन्छ यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ वैज्ञानिक रूपमा त्यसका कारणहरू खोज्ने प्रयत्न गर्नुपर्छ यहाँ कि आलोचना होइन गुरु ठिक छ तपाईँसँगको संवाद साँच्चीकै आज रमाइलो भयो मलाई चाहिँ बडो व्यक्तिगत रूपमा साँच्चीकै आनन्द आयो र अब मसँग जम्मा 4 मिनटको समय बाँकी छ 4 मिनटमा छोटकरीमा केही प्रश्नहरू राख्न चाहन्छु है त हजुरहरूमा के हुन्छ गुरु तपाईँको बाहिरतिर के कस्ता खानाहरू खानुपर्छ कस्ता व्यक्तिहरूसँग भेट्नको निम्ति वर्जित गरिएको छ यानि कि निषेध गरिएको छ कस्ता व्यक्तिलाई भेट्न हुने कस्तालाई नहुने कस्तो खाना खानु पर्ने हो कस्तो खाना नहुने के छ त्यस्तो बाहिर बताउन मिल्ने त्यस्ता केही कुराहरू हुन्छन् र यो अब हामी अहिले गुम्बामा छौँ जति गुम्बामा बस्नुभएको लामाहरू छ उहाँहरूले धेरै कुरो त्याग्नुपर्ने हुन्छ यहाँ अहिले अब तपाईँले भनिहाल्नुभयो यहाँ त्याग्ने बेलामा यो गुम्बाभित्र चाहिँ हामीले लसुन अदुवाहरू यस्तो प्याजहरूको चलन यहाँ गर्नु हुँदैन एकदम सादा दाल भात तरकारी साग सब्जीहरू हामीले यहाँ प्रयोग गर्नुहुन्छ भने हामी गुम्बाबाट छोडेर फेरि आफ्नो घरतिर अब गाउँतिरको म पुग्यो भने त यो खाना भन्यो भने त अलिकति त्यो घरको मान्छेलाई के हुन्छ पिर पऱ्यो लामा त केही नखाने भन्छ अनि जस्तो दियो पनि खानुपर्छ अब घर छोडेर त्यहाँ अब गुम्बाबाट बाहिर गएपछि चाहिँ त्यहाँ हामीले रोकथाम साह्रै गर्नु मिल्दैन भन्नु त भनिन्छ लामाले खानुहुन्न भनेर उहाँले पकाएर भने ठिकै छ
नभए पकाइहाले पनि त्यसलाई हामी गुम्बाबाट निक्लेपछि अब अहिले चाहिँ म घर छ नि त मेरो त म हिजो गुम्बामा बसेँ यहाँ 10 वर्ष आँखा चिम्लेर बसेको नभए लामामा हुन्थेन होला 10 वर्ष यहाँ यो जग खन्नुदेखि यो सुरुदेखि म लामामै हो म एउटा मेकानिक पनि हो इन्जिनियर पनि हो अहिले तपाईँ लामा मात्रै नहुँ हिजो म इन्जिनियरमै थिएँ तपाईँले कस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो क्या यसलाई नेपाली शब्दकोशमा सहअस्तित्व भनिन्छ एकले अर्काको कुरालाई स्वीकार गर्नु किनकि यहाँ गुम्बाभित्र धेरै कुराहरू नखानु भनेर चाहिँ नियम बनाइएको हुन्छ तर बाहिर गइसके पछाडि आम समाजसँग भिजेपछि त्यहाँ गएर यदि खाइएन भने कतिपय समाजका मानिसहरू रिसाउँछन् भनेर पनि समाजमा स्वास्तित्वको भावना चाहिँ चयन गर्नको निम्ति अरूसँग रिस राग नहोस् भन्नको निम्ति उहाँले खानुपर्छ पनि भन्नुभयो तर हामी नेपाली नै कतिपय धर्ममा पुगेर धर्मान्तरण गरेर फलानाको प्रसाद खानु हुँदैन फलानाको प्रसाद भनेको डडडट हो भन्ने किसिमका कुराहरू गर्छौँ आम समाजमा बसेपछि कस्तो भूमिका निर्वाह गर्नुपर्दो रहेछ भनेर हामीले लामा गुरुहरूबाट सिक्न सक्छौँ र हाम्रो नेपाली समाजबाट सिक्न सक्छौँ भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन अनि अहिले बच्चाहरूलाई चाहिँ के सिकाउँदै रहनुभएको हुन्छ तपाईँहरूले बच्चाहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ उहाँहरूले बाहिरको जीवन पनि देखेर आउनुभएको हुन्छ होइन यहाँ त रेडियो टेलिभिजन होइन मोबाइलको जमाना छ उहाँहरू घरमा पुगेको बेला फेरि त्यस्तो बाहिरको आम चाहिँ व्यक्तिले जिउने जीवनमा पनि पुगेर देखेर आउनुभएको हुन्छ उहाँहरूलाई त गाह्रो होला नि र अहिले अब भनौँ बालक भन्दाखेरि 7-8 वर्षदेखि यहाँ गुम्बामा राख्ने गरेको छ त्यसो हुनाले यहाँ आएपछि उनीहरूलाई हिजो घरको लहान सानहरू सबै त्याग्नु लगाउँछौँ र यहाँ आएपछि पढ्नका लागि गुरुले बिहान र बेलुका उहाँलाई निरन्तर दिएर टिबेटियन भाषा पढ्नुलाई इङ्ग्लिसभन्दा पनि अप्ठ्यारो छ बरु इङ्ग्लिस पढ्नु सजिलो छ टिबेटियन त्यति साह्रो गाह्रो भएको हुनाले हामीले 1 वर्षसम्म त त्यो अक्षर चिन्न पनि गाह्रो पर्छ र अक्षर चिनिसकेपछि मात्रा हुन्छ नि ती मात्राले झलक बन्छ झलक भनेको त्यो कति सबवटा अक्षर मिलेर चाहिँ एउटा शब्द बनिन्छ हो त्यो शब्द चाहिँ बनाउने चाहिँ अक्षरहरू एकखेप ग्रुप तान्नको लागि उनीहरूलाई 3 वर्ष लाग्छ 3 वर्षमा चाहिँ यी नानीहरूले अक्षर राम्रो पढ्ने सक्ने हुन्छ र 3 वर्षमा 3 क्लास नै दिन्छ अनि यी बच्चाहरू जब छुट्टीमा घर जानुहुन्छ नि त्यहाँ त उहाँहरू साथीहरूसँग खेल्नुहुन्छ होला बाहिरको चाहिँ तपाईँको त्यो रहनसहन रमाइलो देख्नुहुन्छ होला अनि यहाँ आएको बेला फेरि तपाईँ उतै जान खोज्ने त्यस्तो हुन्छ कि हुँदैन कतिले भागेर चौपट्टा नानी कम्तीहरू दुःख दिने आमामा गुरुहरूलाई यहाँ अन्त ढोका थुन्दै देख्नु होला नि अझै त्यो ठुल्ठुलो भएर पनि पायो भने बाँच्छ किन त भन्दाखेरि बाहिरको रहनसहन धेरै नै खुल्ला रमाइलो छ उफ्रिनु पाउँछ खेल्नु पाउँछ यहाँ त भनौँ 24 घन्टा पाडी पढ्ने हो भगवानको पूजा गर्ने हो आउने ढोक्ने अनि पूजा गर्ने पढ्ने अनि आफैले पकाएर आफैले खानुपर्ने हुन्छ यहाँ अरू त पकाइदिने चाहिँ हुँदैन है हाम्रो सङ्घीय सरकारले गुम्बाहरू व्यवस्थापनको निम्ति के गरिरहेको छ नयाँ चाहिँ विद्यार्थीहरू उत्पादन गर्न के गरिरहेको छ त्यस्तै गरी नेपाल भनेको एउटा बौद्ध मार्गी राष्ट्र पनि हो नेपाल बौद्ध चाहिँ जन्मभूमि राष्ट्र हुँदाहुँदै पनि हामीले उच्च शिक्षाको निम्ति चाहिँ भारतमै किन निर्भर हुनुपर्ने भन्ने जस्ता प्रश्नहरू तपाईँलाई गर्नु थियो तर मैले यो प्रश्न तपाईँलाई गर्न चाहेन किनकि यसलाई पछि राजनीतिकरण गर्न सक्छन् आम दर्शकले त्यस्तै गरी अन्य चाहिँ सरकारवाला पक्षले त्यो विवाद मैले तपाईँमा ल्याउन चाहिनँ समय दिनुभयो गुरु तपाईँलाई धेरै धेरै धन्यवाद कर्मीहरूबाट छुट्नु चाहन्छु भन्दै फ्याफुल्ला टासिदेले फ्याफुल्ला आदरणीय दर्शकबिन तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले कमेन्ट व्यक्त गर्न सक्नुहुन्छ मैले पटक यो 4थो पटक दोहोऱ्याउँदैछु कुनै पनि धार्मिक अन्तर्वार्ता गर्दा मलाई असाध्यै नै डर लाग्ने गर्दछ किनकि कसैको आस्थामाथि खलल नपुर्याउँ कम्तीमा धर्ममा राजनीति नगरौँ धर्मलाई तपाईँको फन्डा अनि काण्ड नबनाऊ भन्ने भनाइ मेरो रहन्छ सदैव र यसलाई सकारात्मक रूपमा लिइदिनु होला गुरुले आफूले जाने सम्भवका आफ्ना धारणाहरू हाम्रा जिज्ञासाहरूलाई समाधान गर्ने प्रयत्न गर्नुभयो र धरान 8मा रहेको यो रेन्चिङ छेलिङ गुम्बा हामी जाँदा जाँदै हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ म बिदा मागेर गइरहँदा यी दृश्यहरू पनि तपाईँले देख्नुहुनेछ र यो अन्तर्वार्ताको बिचमा पनि तपाईँले केही दृश्यहरू देखि नै रहनु भएको छ क्यामेरामा रहनुभएका हाम्रा कमन सिंह याम्पोप्रति विशेष आभार प्रकट गर्न चाहन्छु त्यस्तै गरी हाम्रो एडिटिङमा रहनुहुने निलेश विष्टलाई पनि विशेष धन्यवाद दिँदै म तपाईँको कार्यक्रम प्रस्तुता यो अन्तर्वार्ताको संयोजन गरिदिनु भएकोमा हाम्रो आदरणीय जोन मुक्तान दाईप्रति विशेष आभार प्रकट गर्दै आज्ञा हुन चाहन्छु हवस् त सबको जिन्दाबाद।